जय से पुत्र पिता बिराइना, तय से पुरुष हरि नाम दीना। सेक्रेटरी भन्ने पनि थिएन, प्रेसिडेन्ट भन्ने पनि थिएन, बाइजीहरूले शाखाहरूको त नामै थिएन। सन्त महात्मा पत्रिका चार आनामा किन्थे स्कुल पढ्दाखेरि। चार आनामा एकजना बोजू आउँथ्यो बिक्री गर्नु स्कुलमै, हाम्रो सर गुरुआमाले पनि किन्नुहुन्थ्यो मानव धर्म पत्रिका। त्यो पत्रिका पढ्दा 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 मलाई जिज्ञासा भयो। हंस वैकुण्ठ धाम आश्रममा मैले कुसुम दिदीलाई भेटेँ, उहाँ धेरै प्रेमीहरू बुजुर्ग प्रेमीहरूलाई भेटेँ, हाम्रो अति वरिष्ठ जीवनगिरी दाजुहरूसँग मुलाकात भयो। श्री हंस दिव्य ज्योति आश्रममा जो दार्जिलिङ तहसिल अन्तर्गत पान्नम शाखामा पढ्न जान्छ र मानव उत्थान सेवा समितिको एउटा भव्य सत्सङ्ग समारोह सुसम्पन्न गरियो र आजको कार्यक्रम खास गरी श्री स्वयंश्री महाराजजीको पवन जन्मोत्सव एवं श्री कृष्ण जन्माष्टमीको शुभ उपलक्ष्यमा यो महान सत्सङ्ग समारोह सम्पन्न गरिएको थियो र यस उक्त कार्यक्रममा हंस वैकुण्ठ धाम आश्रमदेखि हाम्रो सन्त महात्माहरू पनि उपस्थित हुनुभएका थिए, साथै दार्जिलिङ तहसिलका तहसिल सचिव श्री भक्त लामा सर पनि उपस्थित हुनुभएका थिए। साथै हामीले विभिन्न शाखाहरूबाट जस्तै बनसबेक शाखा, फुपछिरिङ शाखा, बदमताम शाखाबाट पनि हामीले भक्तजनहरूलाई निम्ति आएका थियौँ र ती शाखाहरूबाट पनि धेरैभन्दा धेरै प्रेमीहरू हाम्रो आजको कार्यक्रममा उपस्थित थिए। सँगसँगै हाम्रो यहाँ छेउछाउको जति पनि समाज गाउँहरू हुनुहुन्थ्यो उनीहरूलाई पनि हामीले निम्ति आएका थियौँ र धेरैभन्दा धेरै जिज्ञासुहरू आएर आजको यस कार्यक्रमलाई सफल बनाइदिनुभयो। अनि आजको हाम्रो यस कार्यक्रममा बालसभाले पनि एकदम एक्टिभ पार्टिसिपेसन देखाउनु भएको थियो र आजको जुन चाहिँ एउटा कार्यक्रम थियो हाम्रो, त्यसको मुख्य वक्ता हाम्रो कालिम्पोङदेखि आउनुभएको हाम्रो सुदर्शन सर हुनुहुन्थ्यो अनि उहाँको सत्सङ्ग विचारहरू, सन्त महात्माको सत्सङ्ग विचारहरूले अवश्य नै हाम्रो जति पनि भक्तजनहरू हुनुहुन्थ्यो उनीहरूको मन अनि मस्तिष्कमा छोयो होला भन्ने आशा गर्दै आजको यस कार्यक्रम सफल बनेको म ठान्दछु। बोलिए श्री सद्गुरुदेव महाराज की जय।